र मुलाको अचार आज चाहिँ मेरो बुढीले मिठो पकवान बनाएर खुवाउने रहेछ मलाई भन्ने लागिरहेछ है। यसले हो सफा गर्नु चिटिक्क लिएर आउनु भनेछ र त्यही हो हामीले तल लप्चुमा मजाले गाडी झिकिरहेको मैले चाहिँ उसले त बिहानै घरमै धोएर आएको अरे चिटिक्क चाहिन्छ भनेर। हेलो अनि गुड मर्निङ सम्पूर्ण मेरा जति पनि फेसबुक अनि मेरो युट्युबमा जोडिनु भएको मित्रहरूलाई शुभ बिहानी। र आज चाहिँ तपाईँहरूमा फेरि पनि म उपस्थित भइसकेको छु है। बिहान बिहानैको नजाराहरू तपाईँहरूमा आज देखाउन पनि गइरहेको छु है। वेलकम ब्याक टु माई च्यानल एगेन है। र त्यही हो आज चाहिँ म फेरि पनि तपाईँहरूमा बिहानै उठेर गाडी मेरो ग्यारेजतर्फ गइरहेको छु किनभने यहाँबाट म आज दार्जिलिङतर्फ गइरहेको छु है। दार्जिलिङबाट पिकअप छ नि त मेरो, दार्जिलिङ भन्दा पनि घुमजोरबङ्गला होटल स्टार्लिङबाट। र त्यही हो के कस्तो नजाराहरू मिल्छ बिहानको त्यो पनि म तपाईँहरूमा पस्कन गइरहेको छु है। बनिरहनुहोस् मेरो च्यानलमा है। र एभ्रिवान है तपाईँहरूलाई देखाउन गइरहेको छु है बिहानै हाम्रो होम्स ग्राउन्डको नजाराहरू के कस्तो हुन्छ भनेर है। र यही हो ग्राउन्ड होम्स ग्राउन्ड है। बिहानै मान्छेहरू हल्का आएर फिटनेसहरू गर्नेहरू गरिरहेको हुन्छ भनेदेखि यहाँनिर गाडीहरू पनि बिहानै आइसकेको छ। खट्नेहरू बिहान यसरी गाडी लिएर निस्किन्छ खट्नु। र त्यही हो कुछ यस्तो प्रकारको छ शुभ बिहानीको होम्स ग्राउन्डको नजाराहरू है त देख्नु सक्नुहुन्छ है। त्यहाँ पर चाहिँ दुई तिनजना भाइहरू क्रिकेट खेल्दैछ बिहानै आएर है। र यस्तो खालको नजाराहरू छ है त बिहानै होइन। म चाहिँ यहाँबाट गएर तपाईँको गाडीमा गएर गाडीबाट पनि तपाईँहरूलाई है गाडी मेरो यो ग्यारेजहरू पनि नदेखाएको धेरै भएको थियो नि त त्यो पनि म देखाउन गइरहेको छु। बनिरहनुहोस् है त मेरो च्यानल। र एभ्रिवान है म फाइनली ग्यारेजबाट निस्किसकेको छु र यहाँ तल आएर 11 माइलको धारामा गाडीलाई हल्का पुसपास पारिसकेको छु भने है तपाईँहरू देख्नु सक्नुहुन्छ। अब चाहिँ म यहाँ मेरो साथीलाई पर्खिरहेको छु बिहानै आउँदैछ नि त माथिबाट र अब साथीलाई पक्रिरहेको छु। र यहाँबाट जाँदा के कस्तो नजाराहरू हुन्छ बाटोमा है र आउँदाखेरि पनि यसो गेस्टहरूलाई है घुमाउनु पर्ने नै छ। कालिम्पोङ साइड सिन पनि हल्का हुन्छ होला र के कस्तो नजारा मिल्छ है त्यो पनि म तपाईँहरूमा देखाउने कोसिस गर्नेछु है त। बनिरहनुहोस् मेरो च्यानलमा। फाइनली है गाइस म फेरि यो होटल स्टार्लिङ पनि पुगिसकेको छु। तपाईँहरू आप लोग देख सकते हैं स्टार्लिंग होटल स्टार्लिंग ये है दार्जिलिंग का। अभी यहाँ से मेरा पिकअप है और कुछ गाड़ी इस तरह लगा हुआ है देख सकते हैं एवरीवन। और पूरा गाड़ी इस तरह से लगा हुआ है और मेरा गाड़ी भी इधर में लग चुका है और गेस्ट 15 मिनट टाइम बताया है निकलने के लिए देख सकते हैं। और यहाँ से मैं कुछ आपको नज़ारा दिखाने का कोशिश करूँगा। ये देख सकते हैं एवरीवन इधर में मेरा गाड़ी लग चुका है। इधर में बहुत देखिए एवरीवन खांसी हो रहा है मेरे को पता नहीं क्यों। और ये देख सकते हैं इधर स्टार्लिंग का स्पा कुछ इस तरह है इस तरह है देख सकते हैं। और यहाँ से बाहर का नज़ारा कुछ दार्जिलिंग का नज़ारा दिखाना चाह रहा हूँ मैं कुछ है। देखिए एवरीवन कंचनजंगा कितना ब्यूटीफुल सा दिख रहा है इधर से एकदम आगे है देख लीजिए कुछ। ये है आज का कंचनजंगा का नज़ारा कुछ ऐसा है। और देखिए एवरीवन दार्जिलिंग कुछ इधर इस तरफ है और मैं इधर में गेस्ट पिकअप करने के लिए आ चुका हूँ। त्यही हो यहाँबाट अब सिधै हामी कालिम्पोङतर्फ लाग्नेछौँ। माथि देख्नुहोस् डाइनिङहरू यो खालके छ भनेदेखि है लाई यहाँदेखि मुनि कुछ यस्तो प्रकारको मन्दिरहरू पनि देख्नुमा आउँछ। यहाँ मुनि मन्दिरहरू पनि छ है। र त्यही हो यहाँ माथि चाहिँ हल्का तपाईँहरू देख्नु सक्नुहुन्छ लालीगुराँस फुलिरहेको छ है। अहिले सिजन हो लालीगुराँस फुल्ने है। र देख्नुहोस् कञ्चनजङ्घा पनि कुछ यस्तो तर यस्तो खालके देख्दैछ र त अब मेरो गेस्टहरू कति बजी निस्किन्छ भने मलाई 9 बजीको टाइम देख्छ नि त
सायद उनीहरू 5-10 मिनट लेट त गर्छै गर्छ है, पर्खिनै पर्छ। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदम यो जियोको यो चाहिँ हाई भोल्टेज गाडीको भनौँ न, जो ब्याट्रीबाट चल्छ नि गाडीहरू, त्यसको चार्जिङ पोइन्टहरू रहेछ है। कुछ यस्तो प्रकारको छ है त, भनिरहनुहोस्। मेरो यहाँ माथि पुरै गेस्टहरू खाँदैछन्, ब्रेकफास्ट गर्दैछन् भने कुछ यो खालको नजाराहरू छ है त स्टारलिङ्कको। र यहाँ अर्को गाडी पनि आइपुगिसकेको छ। हाम्रो साथी गाडी के भनेको छ अरे गेस्टले हो, सफा गर्नु भनेको चिटिक्क लिएर आउनु भनेको छ। र त्यही हो, हामीले तल लप्चूमा मजाले गाडी झिकिरहेको, मैले चाहिँ उसले चाहिँ बिहानै घरमै धोएर आएको अरे, चिटिक्क चाहिन्छ भनेर। कुछ यस्तो प्रकारको हाम्रो साथीले चाहिँ गाडी पुस्नु हुँदैछ है त। खोइ त अनि अहिले निस्किने कुरै छैन, गेस्टहरू हो, चिटिक्क लिएर आउनुपर्छ भन्छ गाडी। अलवेज चिटेकै हुन्छ नि, नवीन साथी गाडी त अलवेज चिटेकै हो, कहिले पो मैला छ र हो। के भएको बिहान खोकी लागेर भइदिइरहेछ के भएको। र हामी चाहिँ स्टारलिङ्कमा चाहिँ ठ्याक्कैसँग आइपुगिसकेको छौँ होइन। र अहिले अब यहाँबाट चाहिँ डाइरेक्ट डेलोतर्फ प्रस्थान हुँदाखेरि बाटोमा के कस्तो नजाराहरू मिल्छ त्यो पनि देखाउने कोसिस गर्नेछु है त। र एभ्रिवान फाइनली है, अहिले चाहिँ म यो लप्चू पेसोक टी गार्डनमा आइपुगिसकेको छु। र माथिदेखि है आउँदाखेरि ब्रेक हल्का तातिन्छ नि त, त्यही भएर ब्रेक सेलाउन बसिरहेको छु। र गेस्टहरूलाई पनि यता घुम्नु जानु भनेर है यता पठाइदिइरहेको छु। र तपाईँहरूलाई यहाँको कुछ नजाराहरू देखाउन गइरहेको छु है त। यहाँ चाहिँ एकदमै है सिजन हल्का फुल्का लाग्न थालिसकेको छ भने अब यहाँबाट चाहिँ तपाईँलाई नजाराहरू देखाउन गइरहेको छु है। यहाँबाट चाहिँ यस्तो खालको नजाराहरू छ कुछ लप्चू पेसोकमा है। गाडीहरू पनि पुरै अब चाहिँ सिजन लागेको जस्तो अनुभव भइरहेछ है। यहाँबाट माथिनिर हेर्नुहुन्छ भने चाहिँ हाम्रो गाउँको विश्वासदाको गाडी पनि दार्जिलिङतर्फ गइरहेछ है, हिलफिल। र यतापट्टि कुछ यस्तो नजाराहरू छ भन्दै है। र यतापट्टि मेरो गाडी। र त्यही हो एभ्रिवान, अब होइन यहाँबाट जाँदा यति गएर चाहिँ है फेरि पनि तल लभर्स भ्यू पोइन्टमा पनि रोकौँ कि सोचेँ तर रोक्दिनँ, किनभने यहाँ नै तिनीहरूले निकै टाइम लगाइहाल्यो। अब गएर पाइन भ्यूमा रोक्छु, त्यहाँदेखि सिधै डेलो। र त्यही हो, कस्तो लाग्छ होइन प्रतिक्रिया दिँदै गर्नु होला मेरो भिडियोमा। अब चाहिँ अस्तिदेखि चाहिँ मैले किनभने भिडियोहरू एकदमै मेरो युट्युबमा कम्ती लामो ग्यापमा हाल्दैछु नि त, त्यही भएर मेरो सब्सक्राइबरहरू पनि बढेको छैन है। र भ्युजहरू पनि गएको छैन। पहिला मैले कन्टिन्यू हाल्दाखेरि त सब्सक्राइबरहरू पनि डेली निकै बढ्दै थियो र भ्युजहरू पनि निकै जाँदै थियो। अहिले चाहिँ मैले निकै ग्याप गरेको छु नि त, त्यही भएर चाहिँ भ्युजहरू पनि र सब्सक्राइबरहरू पनि बढ्नु गएको छैन। र त्यही हो फेसबुकले चाहिँ त्यही हो नि त, त्यही माने युट्युबले चाहिँ त्यो गर्नै पर्ने छ क्या, अलिकति सब्सक्राइबर गरिदिनु डेली भिडियोहरू हाल्नै गर्नुपर्ने रहेछ, नभए चाहिँ उसले भ्युजहरू पनि नदिँदो रहेछ र सब्सक्राइबरहरू पनि नदिँदो रहेछ नि त। त्यही हो। र अब चाहिँ म कन्टिन्यू डेली भ्लग हाल्ने कोसिस गर्छु है। र के कस्तो लाग्यो मेरो यसो भिडियोलाई प्रतिक्रिया दिँदै गर्नु होला, सेयर सब्सक्राइब गरिदिनु होला है, नयाँ च्यानलमा जोडिनु भएको छ भने है। र त्यही हो, अब यहाँबाट जाँदाखेरि चाहिँ कालिम्पोङमा के कस्तो नजाराहरू देख्छ त्यो पनि म तपाईँहरूमा ल्याउने कोसिस गर्छु है त। र फाइनली है गाइस, अहिले है तपाईँहरू माझ फेरि है अब दाढीसाडी काटेर चिटिक्क भएर है घरतर्फ जाँदैछु। र त्यही हो, अब यहाँबाट माछा लैजाउँ कि जस्तो लाग्दैछ, सायद लान्छु होला माछा है। र माछा लिएर जान्छु यहाँबाट त्यहाँ हाम्रो भैयाकोबाट। र त्यही हो, माछा लिएर जानु पर्यो भनेर सोचेको, अब माछा लिइकन जान्छु है त गाइस। यहाँनिरबाट चाहिँ है हाम्रो गाउँ चाहिँ कुछ यस्तो प्रकारको छ होइन। यहाँ चाहिँ भैया हाम्रो गाउँको यतातिर शेर्पा गाउँ भन्छ। यहाँदेखि मुनि चाहिँ पहिला हामी यो बाछाहरूदेखि मुनिपट्टि चाहिँ टिवाइसी टुन्टेटार छ है, क्रिकेट खेल्ने हामी पहिला सानोमा। र यता भैयाले माछा दोकान खोल्नु भएको छ र माछा लिएर जाउँ भनेर माछा बनाउनु हुँदैछ भैयाले है। त्यही हो
कस्तो खालको नजाराहरू छ कुछ। र एभ्रिवान है अहिले घडी चाहिँ म ठ्याक्क भन्नुपर्दा है जाँदैछु घरतर्फ। यो चाहिँ हो घरतर्फ जाने बाटो है। यो त्यस्तो प्रकारको छ है त। र त्यही हो घर जाँदैछु होइन। र के कस्तो लाग्यो यसो आजको मेरो भिडियोहरू यसो प्रतिक्रिया दिनु होला है। र त्यही हो घर जाने बाटो हो नि त यो चाहिँ। तल घर जाने भनौँ न है, माथि गाउँबाट तल घर जाने बाटो हो यो चाहिँ एभ्रिवान। त्यस्तो प्रकारको छ। यस्तो छ है त हाम्रो घर जाने बाटो। र है एभ्रिवान गेस्टहरूलाई ड्रप गरेर पनि अहिले फिलहाल म त्यही हो घरतर्फ जाँदैछु। र दारी सारी पनि चटक्कै काटिहालेँ है। अन्त दारी काटेँ, के कस्तो लाग्यो मेरो नयाँ लुक्स यसो भनेर यसो कमेन्टमा है कमेन्ट गरेर चाहिँ प्रतिक्रिया दिनु होला भन्दै है। र आज माछा पनि किनिहाल्यो, अब माछा खाने हो गएर ट्याक्कसँगले। के हो एभ्रिवान, खोइ यो ड्राइभरको जिन्दगी भइसकेपछि नि मासु बिना त भातै रुच्दैन। अन्त के गर्नु हो र त्यही हो अब माछा मासु त चाहिन्छै अलिअलि भने चुप्राक चिप्रिक भने मिठो मसिनो होइन। अलिकति क्या यो जिब्रोले अलिकति टेस्ट पायो भने मात्रै रुच्छ क्या खाना। र त्यस्तै हो। र अहिले चाहिँ अब म जाँदैछु घर। र आज दिउँसोभरि त अब त्यही हो दार्जिलिङ गई भयो, दार्जिलिङबाट आउँदा ओर्दा यो बेला भयो भन्दै है देउसी खेल्ने जस्तो हुन्छ। र के गर्नु एभ्रिवान है यसो के कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो। किनभने एभ्रिवान अस्तितिर चाहिँ नि यो तपाईँको कन्टिन्यू भिडियो हाल्थेँ र राम्रो भ्यू आउनु थालेको थियो, भ्युजहरू पनि आउनु थाल्यो, सब्सक्राइबर्सहरू पनि बढेको थियो कि छैन। त्यहाँदेखि अहिले त एकदमै गएर गुज्राको भइरहेको छ यहाँनिर त एकदमै क्या हुन्छ नि। यहाँनिर फम्बी किन्नु पऱ्यो दिदीकोमा। फम्बी छ ऊ एउटा देखिरहेको छु मैले, हो दिनु न। छैन ल ल ल यहाँ हाम्रो दिदीकोमा मिठो फम्बी पाउँछ नि त हो। अन्त नेपाली फम्बी खुवाइ भएकै छैन, फम्बी किनेर खानु पऱ्यो भनेको छैन, सकेछ हो। अब के गर्नु, सक्यो भने त अब होइन। यहाँनिर पनि पाउँदा पाउँछ तर यहाँ मन पर्दैन क्या, अलिकति त्यति टेस्ट पाउँदैन क्या। त्यहाँ माथिको दिदीको चाहिँ टेस्टी हुन्छ, यहाँ तलको चाहिँ अलिक टेस्टी हुन्छ नि, त्यही भएर खाँदिनँ यहाँनिर चाहिँ ल। के गर्नु अब यस्तै छ है जिन्दगी ड्राइभरको। कस्तो लाग्यो है यसो प्रतिक्रिया दिनु होला। अब के गर्नु अब सर र साइली भने जस्तो अब अलिकति यो यसो गऱ्यो भने चाहिँ क्लियर आउँदो रहेछ, यस्तो गऱ्यो भने चाहिँ। अन्त त्यही हो जिन्दगी यस्तै छ ड्राइभरको। कस्तो लाग्यो है अहिले अब घर पुगेर पनि म अलिकति भिडियो बनाएर चाहिँ तपाईँहरूमाझ देखाउने नै छु है। किनभने अब मेरो मिसेसहरू घरमा, मेरो छोरीहरू घरमा के गर्दैछ कसो गर्दैछ त्यो पनि तपाईँहरूमाझ म देखाउने कोसिस गर्नेछु है त। बनिरहनुहोस् है त मेरो च्यानलमा है। तपाईँहरूले देख्नु सक्नुहुन्छ यता माछा फ्राई पनि भइसकेको छ है। भने यता मेरो बुढीले मिठो पकवानी ठ्याक्कसँगले पकाउँदैछ। यहाँनिर ठ्याक्क मुलाको अचार है तपाईँहरू देख्नु सक्नुहुन्छ। यी टक्क पिसेर यो चाहिँ के को के पिसेको छिम्रे? ए माछाको मसला पिसेको रहेछ झोल बनाउनुलाई। यो चाहिँ छुर्पी र मुलाको अचार आज चाहिँ मेरो बुढीले मिठो पकवान बनाएर खुवाउने रहेछ मलाई भन्ने लागिरहेछ है। र अब यताभित्र जान्छु है त फेरि पनि है। यताभित्र चाहिँ मेरो छोरी के गर्दैछ भनेर हेर्नु पऱ्यो भन्दाखेरिलाई यहाँनिर यी छोरी चाहिँ एकदम के गरेको छोरी हो के खाएको मुखमा चाहिँ अमला खाँदै पढ्दैछ मेरो छोरी है। र यी ट्याक्कैसँगले छोरी म्याथमेटिक्स
युनिट टेस्ट छ अरे मन्डे, त्यही भएर म्याथमेटिक्सको उसले प्र्याक्टिस गर्दैछ र म चाहिँ यतापट्टि टिभी हेर्दैछु। टिभी हेर्दै बसेर चाहिँ मजा लिइरहेको छु है, र नेपाली पिक्चरको आनन्द पनि लिइरहेको छु। र है एभ्रिवान, आजलाई म मेरो भिडियोलाई यहीँ नै अन्त गरिरहेको छु है। मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने है सेयर सब्सक्राइब गर्नु नभुल्नु होला, अनि कमेन्ट गर्नु नभुल्नु होला भन्दै है, जति पनि मेरो मित्रहरू हुनुहुन्छ है यसो सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अर्को भिडियोमा तपाईँहरूमा फेरि उपस्थित हुने बाचा वचन राख्दै आजलाई म मेरो भिडियो यहीँनिर अन्त गर्दैछु। बाई बाई, टेक केयर एन्ड हेभ अ नाइस डे अल अफ यु। बाई बाई।